नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुलाई उठान गर्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ स्वतन्त्र सांसद ब्रिजेश कुमार गुप्त। उहाँसँग आज म विशेष गरी तराई मधेसको आन्दोलन, त्यहाँका दलहरूको स्थिति र राजनीतिक परिवर्तन सँगसँगै देखिएको समीकरण, अनि त्यसपछि स्थानीय तहको निर्वाचन र गठबन्धनको विषयमा अनि एमसीसीको विषयमा चर्चा गर्नेछौँ। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अब तपाईँ एउटा स्वतन्त्र सांसद, तपाईको स्वतन्त्र सांसदको नजरले हेर्दाखेरि अहिलेको राजनीतिक सिनारियो के हो? अब अहिलेको राजनीतिक सिनारियो त के हेरियो भने एउटा सत्ताको सेरोफेरोमा आफ्नो सत्ता कसरी बचाइराख्ने, आजको मात्रै होइन, मैले अहिले धेरै दिनदेखि मैले हेरिरहेको छु, वर्षौँदेखि भनौँ न, यो नेपालको ट्रेन्ड नै के भइसक्यो भने सत्ताको लागि मात्रै पदमा जाने, मान्छे आफ्नो पाल्ने कमाउने, त्यतिको मात्रै हो। राष्ट्रको लागि के गर्नु छ भने मैले हेरेको छैन जस्तो लागिरहेको छ। राजनीति त सत्ताकै लागि गरिन्छ होइन र? होइन, सत्ताको लागि भनेको राजनीति भनेकै के हो भने राष्ट्रको लागि, समाजको लागि के गर्न सकिन्छ। नत्र भने आफ्नै यदि मान्छेले घर पाल्नु छ भने त एउटा बिजनेस गरे भइहाल्यो नि तपाईँको। यो बिजनेस त होइन नि तपाईँको राजनीति भनेको। हेर्दा त अहिले त त्यही देखियो त। एकदम 100% तपाईँको अहिले राजनीति भनेको बिजनेस भइसक्यो तपाईँको। धेरै जसो तपाईँ बायोडाटा हेर्नुहुन्छ भने उहाँहरूले पेसा नै राजनीति भन्नुहुन्छ, जबकि पेसा राजनीति होइन। राजनीति भनेको समाज सेवा, प्योर समाज सेवा त्यो। सबै थोक त्यागेर तपाईँको आएपछि मात्रै हुन्छ, नत्र भने कुनै काम छैन तपाईँको राजनीति। समाज सेवाको नाममा लुटतन्त्र भयो भन्दा फरक पर्छ? पर्दैन तपाईँको, त्यो उद्देश्य नै गलत छ। पहिले तपाईँको राजनीति गर्ने बेलामा के सोचेर आउनु भएको छ त्यो सोच्नुपर्छ तपाईँको। र तपाईँको यदि उद्देश्य नै गलत भयो भने त परिणाम त गलत हुन्छ तपाईँको। तपाईँ नियालिराख्नु भएको छ कि एउटा स्वतन्त्र नजरले हेर्न खोजिरहेको छु मैले, तपाईँको नजरले के देख्छ? राजनीतिमा जुन किसिमको आश्वासन बाँडिन्छ, जुन किसिमको जनतालाई त्यो खालको उत्साह भरिन्छ, त्यो अनुसारको परिणाम दिन नसक्नुको पछाडिको रिजन के हो त्यसो भए? त्यसको रिजन भनेकै त्यही हो। तपाईँले उत्साह त दिनुहुन्छ, तर पछि तपाईँको जब त्यो ठाउँमा पुग्नुहुन्छ तपाईँको व्यक्तिगत स्वार्थ त्यहाँ हावी हुन्छ तपाईँको। त्यसले गर्दाखेरि तपाईँ जति बाँड्ने भएको छ जनताको बिचमा, जनताको लागि जुन भनिराख्नुहुन्छ त्यो तपाईँ छोड्नुहुन्छ। किन? तपाईँको आफ्नो जब स्वार्थ आउँछ भने तपाईँ जनतालाई कहाँ हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो बिग्रेको मलाई जस्तो लाग्छ। पार्टीमा आबद्धता हुनु र स्वतन्त्र हुनुमाको फरक के रहेछ? पार्टीमा आबद्धता हुनु भनेको धेरै राम्रो हो होइन, किनभने पार्टी सिस्टम हो यो। तर पार्टी त्यस्तो पार्टी नै छैन जस्तो लाग्छ मलाई। पार्टी भने पनि उहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ, किनभने प्रत्येक पार्टीमा तपाईँ हेर्नुहुन्छ भने गुट छ। गुट भनेको स्वतन्त्रै त हो नि तपाईँको। त्यो पार्टी कहाँ भयो तपाईँको? न पार्टीको नीति छ, न पार्टीको विचार छ, न पार्टीको सिद्धान्तले काम गरिरहेको छ, व्यक्तिले काम गरिरहेको छ। त्यसैले उहाँहरू पार्टी भए पनि हामी जस्तै हुनुहुन्छ उहाँहरू। फरक यति हो कि उहाँहरूको देशभरि तपाईँको होला एउटा गठबन्धन होला, तपाईँको कार्यकर्ता होला। हाम्रो भनेको हामीले स्वतन्त्र छौँ भने आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा आफ्नो कार्यकर्ता छन्, त्यति मात्रै फरक हो। तर काम गर्दाखेरि पार्टीगत रूपमा गर्न सजिलो कि स्वतन्त्र भएर काम गर्न सजिलो? होइन, पार्टीगत रूपमा निश्चय नै पार्टीको सिद्धान्त विचार अनुसार गयो भने पार्टीको काम गर्ने इजी हुन्छ। किनभने एउटा ग्रुप हुन्छ तपाईँको, कुनै पनि डिस्कसन गर्दाखेरि पनि विभिन्न खालका विचारहरू आउँछन् तपाईँको। तर व्यक्तिले गर्दाखेरि निश्चित तपाईँ अप्ठ्यारो हुन्छ। तर अहिलेको स्थिति हेर्दाखेरि त स्वतन्त्रै राम्रो हो। त्योभन्दा कि त्यहाँ जानुको सट्टा आफ्नो डिसिजन त गर्न सक्नुहुन्छ। अहिले त तपाईँको पार्टीको डिसिजन त होइन, त्यो त व्यक्तिको डिसिजन आउँछ तपाईँको। कुनै व्यक्तिले जे भन्यो त्यही गर्नुपर्ने हो। त्योभन्दा त आफ्नो विचार गर्न पाइन्छ नि तपाईँको। निश्चित एरियामा होइन, राष्ट्रमा पनि गर्न पाइन्छ। राष्ट्रको कुनै अब संसदमा हामी भन्नु पर्यो भने आफ्नो विचार त भन्न सकिन्छ नि तपाईँको। तर पार्टीमा भइसकेपछि त पार्टीको विचार भन्नु पर्यो, त्यो पनि पार्टीको होइन, एउटा व्यक्तिको विचार भन्नु पर्यो। त्यहाँ व्यक्तिको पार्टीभित्रको हुनको सबै पालना गर्नुपर्छ। स्वतन्त्र भइसकेपछि त्यो गर्नु पर्दैन तपाईँको। गर्नु पर्दैन। आफ्नो राइट म राम्रो छु भने राम्रो कुरा भन्न सक्छु होला, तर त्यहाँ त राम्रो भएर पनि गर्न सक्दैन तपाईँको। त्यो अप्ठ्यारो। अब यहाँनिर आउँदाखेरि
कहिलेकाहीँ स्वतन्त्र सांसद भन्दा कुनै पार्टीमा आबद्धता हुँ भन्ने चाहना छैन ब्रिजेश कुमार गुप्तालाई? होइन, निश्चय नै छ तपाईँको। मैले भने नि पार्टी भने कि पार्टी सिस्टम हो, देश नै पार्टी सिस्टम हो। एउटा व्यक्तिले भन्छ नि एउटा चनाले भाड फोर्दैन भन्छ नि तपाईँको। त्यसैले एउटा व्यक्तिले त केही पनि गर्न सक्दैन। यदि राष्ट्रको लागि केही गर्नु छ भने तपाईँले, समाजको लागि गर्नु छ भने पार्टीको आवश्यकता पर्छ, निश्चय नै पर्छ तपाईँको। पार्टीमा आवश्यकता जानु इच्छा पनि हुन्छ, तर जुन माहौल हेरिन्छ नि तपाईँको त्यहाँ, त्यो माहौलले कहिले कहिले फेरि ब्याक भइन्छ जस्तो लाग्छ मलाई। हामी कहिले कहिले के हुन्छ भने बजारमा जान्छौँ, बजारमा अब घरबाट एउटा सोचेर एउटा ज्याकेट किन्नु छ होइन, त्यहाँ जाँदाखेरि पसलमा हेरियो राम्रो लागेन, अर्को पसल गयो राम्रो लागेन, अर्को पसल गयो राम्रो लागेन, तर बाध्यता के भइदियो भने नराम्रो लागे पनि एउटा मलाई लिनु छ, त्यसले अब लास्ट मलाई अब घर फर्किने बेलामा लिइहालौँ। त्यस्तै पार्टीको स्थिति छ। पार्टी कुनै राम्रो लाग्दैन, तर अब बाध्यता के हो भने पार्टी सिस्टम हो, पार्टीमा जानुपर्ने होइन भने लास्टमा आएर कुनै पार्टीतिर अब साथीहरूको सल्लाह गरिरहेछौँ हामीहरूले। यसले सल्लाह गएको छैन, किनभने अब अहिले त राजनीतिक कुनै माहौलै थिएन तपाईँको त्यो हिसाबमा। अब हामी सल्लाह गर्छौँ, त्यस्तो स्थिति पऱ्यो भने हामी कुनै पार्टीमा जान पनि सक्छौँ। पार्टी खोल्नु, नयाँ पार्टी खोल्नु हुन्छ कि? कुरा त त्यो पनि आएको छ हृदय त्रिपाठी सँगसँगै। भनेपछि तपाईँहरूको नयाँ पार्टी हुन्छ कि कुनै दलसँग आबद्धता हुनुहुन्छ? अब होइन, अब हाम्रो अब निश्चय नै अस्तिको चुनावमा हामी हृदयजी लगायत 4 जना चुनाव लडेका थियौँ स्वतन्त्र हैसियतले। नेकपा एमालेको सुर चुनाव चिन्ह लिएर लडेका थियौँ, त्यसमध्ये 2 जना हामी निर्वाचित भएका थियौँ। र अहिले माननीय हृदय त्रिपाठीजीले एउटा पार्टी घोषणा गर्ने कुरा गर्नुभएको छ। तर अहिले त्यो म व्यक्तिगत रूपमा र मेरा साथीहरूले अहिले हामी छलफल गर्न सके छैनौँ। अहिले जति पार्टीहरू थियो एउटा यो पनि पार्टी भयो भनौँ न, अहिले 10 वटा थियो पनि 11 वटा पार्टी भयो। अब कता जाने त्यो छलफल गरिकनै मात्रै निर्णय हुन्छ। अहिलेसम्म त्यस्तो कुनै विचार बनाएको छैन। अहिलेसम्म स्वतन्त्र नै हो? अहिलेसम्म स्वतन्त्र। अब यहाँनिर आउँदाखेरि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीति सुरु गरेको व्यक्ति, तराई मधेस लोकतान्त्रिक पार्टी, तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध हुनुभयो। एकाएक तपाईँ चाहिँ स्वतन्त्रमा उम्मेदवारी दिनुभयो, उम्मेदवारीबाट तपाईँले जित्नुभयो पनि सूर्य चिन्ह लिएर। यो तपाईँले अघि सपिङको कुरा गर्नुभयो नि, सुरुदेखि नै तपाईँहरूलाई सपिङ गर्ने चाहना हो, मैले यो लिख्छु भन्ने, जानी बार्गेनिङ गरेर त्यसपछि आउने चाहना हो कि के हो कुरो? होइन, कस्तो भने राप्रपा भनेको म एउटा मेरो ब्याकग्राउन्ड भनेको म प्राविधिक हो, म त एउटा यसलाई इन्जिनियर भएर बसेको व्यक्ति हो। राप्रपामा मेरो बुवाले आबद्ध हुनुहुन्थ्यो, त्यो बेला राप्रपासँग निश्चय नै उहाँ हुनुहुन्थ्यो त्यसै पार्टीमा, किनभने जनताको चाहना, उहाँहरूको चाहना कुनै त्यो बेला मेरो सोच भएन कि कुन पार्टीमा जाने हो। राजनीति गर्ने कुनै उद्देश्य थिएन, यहाँसम्म मेरो बुवाको पनि विचार थिएन, तर राजनीतिमा आइयो, त्यो बेला गइयो। तर त्यसपछि एउटा देशमा स्थिति उत्पन्न भयो। म मात्रै होइन, देशका ठुला ठुला पार्टी जुन आफूलाई भन्छन् काङ्ग्रेसबाट, एमालेबाट, जतिवटा पार्टी थिए, सद्भावना पार्टी, जो बेलाका जति पार्टी थिए, सबैबाट केही मान्छेहरू फिल्टर भएर जब आन्दोलन भयो, मधेस जनआन्दोलन र मधेस आन्दोलन भयो, त्यसपछि सबै अलग भए। र अलग हुँदाखेरि हामीले एउटा पार्टी निर्माण गरेका थियौँ। त्यसैले हाम्रो ओरिजिनल पार्टी भन्नुहुन्छ भने हामी तामालोपा निर्माण गरेको हो। अब तामालोपा किन छोड्नुभयो भनेर भन्नुहुन्छ भने तामालोपा छोड्न पछाडि पनि एउटा कारण छ। के छ कारण? के छ भने हामी जब स्थानीय निर्वाचन हुन लाग्यो, हामी के भन्यौँ भने स्थानीय निर्वाचनमा तपाईँले या त भाग लिनुहोस् या त तपाईँको बहिष्कार गर्नुहोस्। उहाँहरूले गर्नु के भयो भने हाम्रो प्रदेशमा 2 नम्बर बाहेकका प्रदेशमा, किनभने त्यो तामालोपा राजपा बनिसकेको थियो त्यो बेलासम्म, राजपामा 7 वटा पार्टीका नेतृत्वहरू थिए उहाँहरू सबै अहिलेको 2 नम्बर प्रदेशको हुनुहुन्थ्यो। र उहाँहरूले के गरिदिनु भयो भने अरू ठाउँमा बहिष्कार गराइदिनु भयो, हामीहरू भन्दा पनि बहिष्कार गराइदिनु भयो। र आफू जब 2 नम्बरको जब आयो निर्वाचन, त्यसमा उहाँले भाग लिनुभयो। यो दोहोरो चरित्र हुँदैन नि तपाईँको, किन पार्टी भनेको त पुरै राष्ट्रको लागि तपाईँ बनाउनु भएको थियो, मधेसको लागि बनाउनु भएको थियो। विभिन्न प्रदेशका 7 मध्ये 6 प्रदेशका त नागरिकहरू थिए, जनताहरू त्यहाँ थिए। उहाँले जुन धोखा दिनुभयो त्यसको अगेन्स्टमा आएर हामीले तुरन्तै तपाईँको पार्टी, जुन बेला उहाँले सहभागी हुनुभयो, हामी पार्टी छोडिदियौँ। तपाईँहरूले चाहनुभएको थियो राष्ट्रिय पार्टी भनेर, तर क्षेत्रीय पार्टीमा रूपान्तरित भयो, यसरी बुझौँ? होइन, राष्ट्रिय पार्टीमा होइन, त्यो बेलामा हामीले भन्यो नि तपाईँ राष्ट्रिय पार्टी भन्दा पनि उहाँहरू निश्चय नै उहाँहरू क्षेत्रीय पार्टीतिर आकर्षित हुनुभयो, निश्चय नै भन्न सकिन्छ। त्यो त्यसले गर्दा तपाईँहरूलाई चित्त बुझेन। अब यहाँनिर म आउँछु। अहिले तराई मधेसको कुरा गर्दाखेरि तपाईँ तराई मधेसलाई नै प्रतिनिधित्व गर्नुहुन्छ। कपिलवस्तु क्षेत्र नम्बर 2बाट तपाईँ निर्वाचित हुनुभएको सांसद हो। एउटा स्वतन्त्र नजरले मैले प्रश्न गर्दैछु, क्षेत्रीय पार्टीमा उहाँहरू रूपान्तरण हुनुभयो, तपाईँहरूलाई सही भएन। पछिल्लो मधेसको राजनीति क्षेत्रीयमै केन्द्रित हो अथवा राष्ट्रिय राजनीतिमा आउन चाहेको हो, के हो?
होइन म अघि पनि भने कि कुनै पनि पार्टीको कुरा गरिरहेछु उहाँ, चाहे त्यो मधेसका पार्टी होस् चाहे आफूलाई राष्ट्रिय पार्टी भन्ने हो, उहाँहरू सबभन्दा केन्द्र भनेको आफू हो। दुर्भाग्यको कुरा के छ भने जतिवटा पार्टीका छन् सबैहरूको सबै लिडरहरू तपाईँ हेर्नुहुन्छ भने उहाँ केन्द्रित आफूमाथि केन्द्रित हुनुहुन्छ। त्यसैले उहाँहरू पनि अहिले राष्ट्रका पार्टी या मधेसकै तपाईँको प्रतिनिधित्व गर्न सक्नु भएको छैन उहाँले। मधेस भनेको कुनै तपाईँको 8वटा जिल्ला मात्रै होइन, मधेस भनेको मेचीदेखि महाली कालीसम्मको तराई भूभाग जति छ सबै मधेसको। तर उहाँले मधेसका त राजनीति गर्न सक्नु भएको छैन उहाँहरूले। र यहाँसम्म भइसक्यो भने आफ्नो एउटा जुन सानो क्षेत्र भनौँ न, जो उहाँले जुन मधेस अहिले मधेस प्रदेश भनिएको छ त्यहाँमा पनि डिभाइड भएर अहिलेको आखिरमा गठबन्धन के हो? अहिले पहिले हाम्रो अहिलेका जुन गठबन्धन हुनुहुन्छ सजपा भनेर तपाईँको हुनुहुन्छ, उहाँहरू पहिले सरकारमा हुनुहुन्थ्यो, फेरि एउटा सरकारबाट हट्नुभयो, फेरि हाम्रो अहिलेको लोसपा आउनुभयो। लोसपा र सजपा तपाईँको टुटेको किन हो? सरकारमैको लागि त टुटेको हो नि तपाईँको। त्यसैले गर्दाखेरि उहाँहरूले मलाई लाग्दैन तपाईँको मधेसकै प्रतिबिम्ब र मधेसकै लागि राजनीति गरेर मलाई भन्न गाह्रो छ। तराईका जनताहरूको प्रतिनिधित्व गर्ने भनेर भन्ने, तर व्यक्तिवादी चरित्र हाबी भयो मधेसका नेताहरूमा। होइन मधेसमै नै भने नै मैले सबै पार्टीमा हाबी भएको छ। अहिले काङ्ग्रेस पार्टीमा के छ? कोही शेरबहादुर गुट छ, कोही विमलेन गुट छ, कोही शेखर गुट छ, कोही प्रकाशमान गुट छ, छैन तपाईँको। त्यहाँ पनि छ तपाईँको। त्यही तरिकाले तपाईँको अस्ति अब सम्म नेकपामा पनि थियो तपाईँको, एमालेमा पनि थियो तपाईँको। अहिले त अलग हुनुभयो, माधवजी अलग हुनुभयो होइन, झलनाथजी अलग हुनुभयो। तर अब त्यहाँ पनि त माधवजी झलनाथजी होला नि तपाईँको त्यहाँ त। त्यसै तरिकाले केपी ओलीजीमा त अहिले सिङ्गल हो होइन, तर भविष्यमा अब नेतृत्व उहाँ नरहिसकेपछि त निश्चय नै तपाईँको त्यही स्थिति उत्पन्न हुन्छ जस्तो लाग्छ। तपाईँलाई कुनै अफर आएको छैन? तपाईँहरू स्वतन्त्र सांसदलाई तपाईँहरू सूर्य चिन्ह लिएर आएको मान्छे एमालेमा आऊ भन्ने अफर छ कि छैन? होइन, अफर त छ, अफर त कुरा भइरहेको छ, त्यस्तो छैन। 2-4 राउन्ड तपाईँको कुरा भइसकेको छ। अरू पार्टीहरू पनि अफर त धेरै पार्टीहरू गरिरहेछन्। सबै पार्टी भन्दाखेरि त अब गुटको त भन्न सक्दैन, गुट नभने होला, तर कुनै यस्तो पार्टी छैन तपाईँको कि अफर नगरे होला कि मेरो पार्टीमा आउनुहोस्। सबै पार्टीले भनिरहेको छ उनीहरूलाई, त्यस्तो कुनै ठुलो कुरा छैन। तर हाम्रो साथीहरूको छलफल भइसकेपछि मैले भने कता जाने हो साथीहरूले डिसाइड गर्नु। कतिजना हुनुहुन्छ तपाईँहरू? होइन हुन त अहिले हेर्दाखेरि त 2 जना हामी छौँ, हृदयजी र हामीमा छौँ होइन। अब हृदयजी त पार्टी नै खोलिसक्नु भएको छ, अब अहिले दर्ता नभए पनि डिक्लेयर हुन बाँकी, डिक्लेयर मात्रै दर्ता मात्रै गर्न बाँकी छ, डिक्लेयर भइसकेको छ। जहाँसम्म मेरो कुरा छ भने म आफ्नो त अब मेरा साथीहरू थुप्रै छन्। अब जिल्लामा हामी पार्टी नभए पनि तर जिल्लाको लागि पार्टी नै हो त्यो तपाईँको। त्यहाँ कपिलवस्तु क्षेत्र नम्बर 2 का लागि ब्रिजेश कुमार गुप्ता बाहेकको अर्को विकल्प छैन। 2 निश्चित त्यो भन्दाखेरि विकल्प छैन। तर जिल्ला हेर्नुहुन्छ भने कपिलवस्तु जिल्लामा ब्रिजेश कुमार गुप्ता एउटा पार्टी नै हो तपाईँको हेर्दाखेरि, तपाईँको त्यो बुझे भइहाल्छ। भनेपछि त्यो आधारमा हेर्दाखेरि तपाईँको भित्री इच्छा के छलफल त भइराखेको छ, म यो पार्टीमा आबद्धता हुन पाए राम्रो भन्ने चाहिँ त्यस्तो मनमा छ? मैले अघि पनि भने कुनै पार्टी त्यस्तो छैन। होइन केही त हुन्छ नि, केही पनि छैन। मैले भने बाध्यता भएर होइन, अब राजनीति गर्नु छ, पार्टी सिस्टम छ। मैले अघि पनि भने व्यक्तिले केही पनि गर्न सक्दैन। जे आफ्नो विचार पनि छ त्यो हामीले यदि राष्ट्रमा लागू गर्न चाहनुहुन्छ भने, एउटा सबैसँग पुर्याउनु छ भने पार्टीको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि निश्चय नै केही डिसिजन गरौँला हामी। भनेपछि अब अलिकति विषय प्रवेश गरौँ। स्वतन्त्र सांसदको हिसाबले हेर्दाखेरि गठबन्धन सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले त कुनै कामै हेरेको छैन। उहाँले अहिले गठबन्धन त टिकाउनमा कसरी हुन्छ? अहिले गठबन्धन बन्यो, निश्चय नै तपाईँको त्यो बेला एउटा गठबन्धन बन्यो। अब संसद विघटन भयो, त्यसको विपक्षमा अदालतमा गइयो र त्यहाँबाट एउटा गठबन्धन बन्यो। तर गठबन्धनको कुनै उद्देश्य देखिनँ मैले भने, किनभने कुनै उहाँहरूको जुन नीति कार्यक्रम आएको छ, कुनै यस्ता नयाँ कुनै कुरा आएको छैन। तपाईँको विभिन्न समस्याहरू छन् देशमा, त्यसलाई समाधान गर्ने छैन। जस्तै अहिले एमसीसीको कुरा गरौँ हामी, एमसीसीमै विवाद छ तपाईँको। नागरिकताका कुरा गरौँ हामी, नागरिकतामा विवाद छ तपाईँको। नागरिकता जनता पाएका छैनन्। किसान आन्दोलन छन् तपाईँको। अहिले मलखाद हामी 70% जनता 80% कृषक छौँ, मलखाद पाएका छैनौँ। भन्नुको मतलब कुनै त्यस्तो लक्ष्य छैन, कुनै उद्देश्य, कुनै कामै छैन। एउटा चलिरहेको छ त्यति मात्रै हो जस्तो लाग्छ मलाई। भनेपछि सरकारप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न? हामी भने जनता नै सन्तुष्ट छैन जस्तो लाग्छ मलाई।
मैले भने कि एउटा किसान, अहिले किसानसँग तपाईँ गएर जिल्ला जिल्लामा सोध्नुहोस्, किसानले तपाईँको मलखाद पाएको छैन। त्यो 80% जनता त असन्तुष्ट छ नि तपाईँको। पाएकोले पनि यति महँगो पाएको छ, तपाईँको ब्ल्याक भइरहेको छ तपाईँको। त्यसले गर्दाखेरि हामी होइन, समग्र राष्ट्रका जनता नै तपाईँको सन्तुष्ट छैन भनेको मतलब केही अनुभूति गरेका छैन, राष्ट्र छ भनेर अनुभूति छैन तपाईँको। सरकारको विषयमा अहिले सरकारको काम प्रति तपाईँहरू त्यति सन्तुष्ट हुन्न, तर अहिले जुन सरकारले स्थानीय तहको निर्वाचन भनेर भनेको छ, तपाईँ स्वतन्त्र सांसद हुनुहुन्छ, जेठमा निर्वाचन सम्भव छ? होइन, निर्वाचन असम्भव भन्ने त छैन, तर नियत कस्तो छ त्यसमा डिपेन्ड छ। नियतमै शङ्का छ तपाईँको, किनभने एकतिर तपाईँको स्थानीय निर्वाचनको चुनावको घोषणा गर्ने छलफल गठबन्धनमा चलेको छ, अर्कोतिर एमसीसीको छलफल चलेको छ। एमसीसीले यो गठबन्धन तोड्छ कि राख्छ त्यही निश्चित छैन तपाईँको। यदि एमसीसीको कारणले गठबन्धन टुट्यो भने, टुट्छ भने ग्यारेन्टी छैन, मैले भन्दैन त्यो टुट्यो भने फेरि निर्वाचन होला कि हुँदैन तपाईँको। मलाई के लाग्छ भने एमसीसी नै अहिले नेपालको राजनीति एमसीसीमा घुमिरहेको छ तपाईँको। एमसीसी के हुन्छ, पास हुन्छ, फेल हुन्छ, कहिले जान्छ, त्यसैमा घुमिरहेको छ र त्यसैले निर्धारित पनि गर्छ कि निर्वाचन हुन्छ कि हुँदैन तपाईँको। ओके, निर्वाचनसँग म अलिकति एमसीसी त्यो विषयमै प्रवेश गर्नुभयो तपाईँ पनि। एमसीसीको विवाद वास्तविकता तपाईँले के बुझ्नु भएको छ? मैले त एमसीसीको विवाद हेर्नुहोस्, विवाद छैन जस्तो लाग्छ मलाई, कुनै विवादै छैन। किनभने हाम्रा नेताहरूमा अघि पनि भने अन्यथा नजाओस्, हामी भन्छौँ नि सूर्य अस्त नेपाल मस्त भन्छौँ नि, तपाईँको एउटा कहानी छ कि हाम्रो नेता त मस्त भएर त निर्णय गर्दैनन् होला। जुन बेला सुरुवात भयो, अब हामी के हेर्छौँ भने सत्तामा बस्दाखेरि अर्को कुरा गरिदिने, विपक्षमा भएपछि त्यही कुरालाई तपाईँको गलत भनिदिने। किनभने 68 सालमा यो एमसीसीको सुरुवात भएको हो, त्यो बेला माओवादीकै तपाईँको सम्माननीय प्रधानमन्त्री हाम्रो बाबुराम भट्टराईजी हुनुहुन्थ्यो त्यो बेला। उहाँले सुरुवात गर्नुभएको कि नेपालले ल्याओस् कि नल्याओस् भनेर। त्यसपछि मलाई लाग्छ प्रचण्डजी हुनुभयो तपाईँको, उहाँले द्विपक्षीय वार्ताको लागि एउटा टोली बनाउनु भयो। त्यो बेला पहिलेकोमा वर्षमानजी अर्थमन्त्री हुनुहुन्थ्यो, पछिमा हाम्रो कृष्णबहादुर महाराजी हुनुहुन्थ्यो, त्यसपछि शेरबहादुरजी आउनुभयो, उहाँले एग्रिमेन्ट गर्नुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी आउनुभयो, उहाँले संसदमा दर्ता गराउनुभयो। भन्नुको मतलब अहिलेका जति पार्टीका लिडरहरू छन् सबैजना त इन्भल्भ छन् नि तपाईँको। जब यदि गलत छ भने, जुन बेला बाबुरामजीले गल्ती गर्नुभएको थियो भने त्यही बेला त प्रचण्डजीले त्यो त सम्झौता गर्नको लागि द्विपक्षीय टोलीमै तपाईँको खारिज गरिदिए भइहाल्थ्यो नि तपाईँको। आखिरमा कृष्णबहादुर महाराजी त त्यही बेला अर्थमन्त्री हुनुहुन्थ्यो, गरिदिए हुन्थ्यो। उहाँले लागेन भने शेरबहादुरजीले गरिदिए हुन्थ्यो, शेरबहादुरजीले लागेन भने हाम्रो केपीजीले गरिदिए हुन्थ्यो। तर के लाग्यो भने सबैजना इन्भल्भ हुनुहुन्छ। त्यसैले अहिले यो जनता ठग्न भन्छ नि, जनतालाई ठग्ने के तपाईँको सत्तामा पुग्दाखेरि यो सबै ठिक भनिदिने, अनि सत्ताबाट बाहिर जाँदाखेरि एमसीसी तपाईँको गलत छ भन्ने, यो दोहोरो चरित्र हुनु हुँदैन राष्ट्र चल्दाखेरि। किनभने यो विदेशी नीतिमा दोहोरो चरित्रको विषयमा म आउँछु। दर्शकहरू एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि स्वागत छ। हामी यति बेला ग्लोबल टकमा छौँ। मसँग हुनुहुन्छ अतिथि ब्रिजेश कुमार गुप्ता, जो स्वतन्त्र सांसद हुनुहुन्छ। फेरि पनि स्वागत छ गुप्ता सर। अघि तपाईँ भन्नुभयो नि, सूर्य अस्त आएपछि नेपाली मस्त, नेता मस्त। त्यो मस्तमा बनाएको एमसीसी सम्झौता त होइन होला पक्कै पनि, तर त्यही विषयमा सहमति हुँदाहुँदै पनि यो विरोधको यो ढोङ किन रचिएको छ त? त्यसो भए यो मलाई लाग्छ यो अरू केही पनि होइन। यहाँको हाम्रो जुन जनता छौँ नि हामीलाई के हो भने एउटा केही पार्टलाई, केही व्यक्तिहरू छन् यस्ता कि उनीहरूलाई राष्ट्रवाद, हरेक कुरामा राष्ट्रवाद हेरिन्छ तपाईँको के। त्यसले गर्दाखेरि केही भोट त कलेक्ट गर्नु पर्यो। अब सत्तामा पुगिसकेपछि त एउटा भोटर होला, तर प्रतिपक्षमा बसेपछि त भोट कहाँबाट आउने? त्यसैले केही भोटको लागि मात्रै यो राजनीति गरिएको जस्तो लाग्छ मलाई। किनभने म अघि पनि भने कि नेताहरू हामी नै जिम्मेदार नेताहरू प्रधानमन्त्री बनाएका छौँ। त्यसो भए त सही राजनीति गरेका छैनन् राजनीतिक दलहरूले त निश्चय नै। तपाईँको
मलाई त मैले अघि पनि भने कि तपाईँको उहाँहरूले राष्ट्रको लागि काम गर्ने कुनै सोचे जस्तो छैन तपाईँको। किनभने मैले एमसीसी यदि गलत छ भने सबैको पालामा तपाईँ हेर्दै जानुहोस् न, आखिर सबैको इन्भल्भमेन्ट छ नि तपाईँको। त्यो बेला किन विरोध गरिएन सत्तामा बस्दाखेरि? सत्ता बाहिर हुँदाखेरि मात्रै त्यो हिसाबले त म बाबुरामजीलाई राम्रै भन्छु उहाँलाई, किनभने उहाँले सुरुवात गरेको उहाँले भनि त राख्नु भएको छ कि ठिक छ भनेर, किनभने उहाँ सुरुवात गर्नुभयो। तर अरू नेताहरूले जुन सत्ताबाट बाहिर फाटिसकेपछि यसलाई विरोध गर्नुहुन्छ भने मलाई लाग्छ यो गलत हो, यो दोहोरो चरित्र। भनेपछि सत्ता गठबन्धनभित्र पनि एमसीसीको विषयलाई लिएर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा अनि जसपामा त्यो चाहिँ अहिले संशोधन बिना संशोधन गर्न हुँदैन भन्ने जुन किसिमको परिवेश छ, कङ्ग्रेसले गर्नुपर्छ भन्ने छ। एमाले मौन रहनुको पछाडिको तपाईँ के देख्नुहुन्छ रिजन? तपाईँ त्यो सूर्य चिन्ह लिएर जितेको मैले अरू केही पनि होइन, केही व्यक्ति केही भोटरहरू भनौँ न, केही जनताहरू यस्ता छन् कि जुन एमसीसीका अगेन्स्टमा छन्। त्यो भोटरलाई आकर्षण कसरी गर्ने आफ्नोतिर, त्यति मात्रै सोच छ जस्तो लाग्छ सबैको। जुन चाहे त्यो माओवादीका कुरा गर्नुहोस्, चाहे जसपाका कुरा गर्नुहोस्, चाहे एमालेका कुरा गर्नुहोस्, होइन, उहाँहरूको सोचेदेखि जुन बाहिर, किनभने मास त हेरिरहेको छ नि तपाईँको। अहिले जनता त विरोधमा छ। जनता भनेको केही जनता, सबैजना त होइन, किनभने सबै जनताले पढेको पनि छैन। जे तपाईँले मिडियाबाट भनिदिनुहुन्छ, नेताहरू भनिदिनु, त्यही हो तपाईँको। तर म के भन्छु भने हामी जनताले निर्वाचित गरेको प्रधानमन्त्री जनताबाट भएको जुन हाम्रा देशका पार्टीहरू छन्, सबै पार्टीका योभन्दा बाहिर त गएको छैन नि तपाईँको। हाम्रो माधवजीको भन्नुहुन्छ भने उहाँ पनि त नेकपा एमाले जब हाम्रो केपी ओलीजीले त्यहाँ दर्ता गर्नुभयो भने त्यो बेला त एउटै पार्टी थियो नि तपाईँको। त्यो बेला त विरोध गरिएन तपाईँको कि दर्ता गर्नु हुँदैन तपाईँको। त्यो बेला गर्नु पर्थ्यो नि तपाईँको, तर त्यो बेला नगर्ने, किनभने त्यो बेला सत्तामा थियौँ, सत्ताको हामीले लालिच थियो त्यहाँ। अहिले सत्ताबाट बाहिर हुँदाखेरि तपाईँको विरोध सुरु गरिदिने, यो के दोहोरो चरित्र हो? होला त्यसमा नगर्ने कुरा होला, म मान्छु तपाईँको होला, त्यो मैले पनि डिटेल पढेको छैन, सुनेको मात्रै हो। छ भने त त्यही बेला त क्वेसन गर्नु पर्थ्यो नि तपाईँको आएर। र अर्को त्यहाँ एउटा क्वेसन छ के तपाईँको, कुनै पनि यो अब सम्झौता तपाईँ अर्थको सम्झौता हो तपाईँको भन्दाखेरि तपाईँको कुनै गभर्मेन्टसँग एउटा सम्झौता माने लिने हो भने त्यो त संसदमा पनि जानु पर्दैन जस्तो मलाई लाग्छ। एमसीसी संसदमा जान नपर्ने विषय संसदमा लगियो, यो विवाद हो कि होइन? मलाई लाग्छ त्यो विवाद गर्नु उचित हो त्यहाँ त, त्यो त ठिक छ, किनभने यो विषय संसदमा जानुपर्ने कि त्यस्ता एग्रिमेन्टहरू कति हुन्छन् तपाईँका, सबै त संसदमा लाग्नु पर्दैन। तर मैले यहाँ त्यहाँ के सुनेको छु भने थाहा पाएको, अब त्यति त थाहा छैन, कि यो एमसीसीको बारेमा कानुन मन्त्रालयमा एउटा सल्लाह लिन गयो, एउटा त्यहाँको सहसचिवले उपसचिवले कसले एउटा के लेखिदियो भने एउटा संसदमा जानुपर्छ भनेर लेखिदियो। त्यसै कारणले त संसदमा गएको भने सुनेको, थाहा छैन मलाई एकदम सही कि गलत हो। प्रधानमन्त्रीले एउटा एग्रिमेन्ट गर्छ, त्यो पनि सबैको सचिवहरूको सबैको सल्लाहमा, अनि त्यो एउटा सल्लाह लिनलाई त्यो उपसचिवले लेखिदियो भने त्यसको आधारमा संसदमा जानुपर्ने हो जस्तो सुनेको, कुनै मलाई थाहा छैन त्यसको बारेमा। त्यो त फ्याक्ट हो, त्यो त फ्याक्ट हो। कानुन मन्त्रालयले संसदले पास गरे पनि, फेल गरे पनि, पास गरे पनि यो जिम्मा संसदको हो भनेर होइन, किन जानुपर्ने त्यसमा जानु उठाइदियो, होइन किन जानुपर्ने? त्यही बेला त क्वेसन गर्नुपर्ने नि, किनभने त्यो बेला त कानुन मन्त्री पनि होला, त्यो सुझाव दिने बेलामा त्यहाँ त कानुन मन्त्री कोही थियो होला नि तपाईँको, त्यसले त सुझाव दिनुपर्ने हो नि तपाईँको। किन त्यस्तो भयो तपाईँको? त्यसैले यो के भन्ने, यो भित्री रूपमा तपाईँलाई के लाग्छ एमसीसी पास गर्नुपर्छ? मलाई त लाग्छ कुनै त्यस्तो अब मैले भने पढेको छैन। भोलि तपाईँलाई मतदान गर्नु पर्यो, पक्षमा गर्नुहुन्छ कि विपक्षमा गर्नुहुन्छ? त्यो त पढेपछि थाहा हुन्छ, अहिले मैले पढेकै छैन, पुरा डिटेल पढेकै छैन। डिटेलै पढ्नु भएको छैन? म त पढेको छैन। भनेपछि यो बौद्धिक सम्पत्ति अमेरिकाको हुने, कुनै काम गर्दा भारतको सहयोग लिनुपर्ने, लेखा परीक्षण भारत अमेरिकाको कुनै त्यहाँको सरकारले तोकेको कन्सल्टेन्सीसँग हुनुपर्ने, अनि प्लस अर्को आइपिएस भनेको इन्डो पेसिफिक रणनीति सैन्य गठबन्धनसँग छ, त्यसपछि नेपालको कानुनसँग बाँझिने अवस्था छ। यो विषयलाई लिएर फतिमा सुमारले आज मात्रै एउटा केही समाचारहरू आएका छन्, तपाईँहरूले पास गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भन्ने कुरा आएको छ। 28 फेब्रुअरीसम्मको लागि यसको मिति तोकेको छ। भनेपछि यी सबै विषयहरूलाई हेर्दाखेरि सत्ता गठबन्धनभित्रकै दलहरूले जुन अघि मैले भनेका विषयहरू उठाउनु भएको छ, यसको आधारमा हेर्दाखेरि एमसीसी पास हुनु जायज छ अथवा यसलाई संशोधन सहित पास गर्न बेस्ट छ? होइन, जस्तै केही बुझा छन् भने त्यो संशोधन गरे पनि हुन्छ। जस्तै तपाईँको भन्नुभयो इन्डियाटा सम्झौता के नाम सल्लाह लिने,
त्यो कुनै ठुलो कुरा त होइन मलाई लाग्छ। त्यो कुरा इस्यु उठाएर यो इन्डिया नेपालको मात्र इस्यु किनभने यो हामीले थाहा छ यो प्रोजेक्ट कहाँ लागू हुन्छ भने ट्रान्समिसन लाइनमा लागू हुन्छ। ट्रान्समिसन लाइन भनेको बिजुलीलाई सप्लाई गर्ने होला, बिक्री गर्ने होला। हाम्रो मार्केट भनेको कहाँ हो? इन्डियाकै मार्केट हो नि तपाईँको। यदि उसमा त्यो लेख्यो भने उसको सल्लाह लिएर गर्ने भनेर त्यो कुनै ठुलो कुरा त भएन। किनभने हामी ट्रान्समिसन लाइन बनाइदिने त्यहाँसम्म त्यसले विद्युत लिएन भने के गर्नुहुन्छ? त्यो ट्रान्समिसन लाइनको के औचित्य छ? तपाईँ त इन्जिनियर पनि हुनुहुन्छ सर, म यस बारेमा सोध्दैछु। कुनै देशले आफ्नो संरचना आफ्नो भूमिमा बनाउँदैछ भने त्यो भूमिको स्वामित्व चाहिँ अर्काको हुने, अर्कोसँग सल्लाह लिने, त्यो चाहिँ अर्थ राख्छ र त्यसले गरेको होइन। त्यो त्यसको मर्म बुझ्नुहोस् तपाईँको, त्यो मर्म छ। यो पैसा अरूमा सडक बनाउनमा मात्रै लागू हुँदैन। सडक बनाउनु छ भने तपाईँले सोध्नै पर्दैन। तर मलाई जस्तो लाग्छ त्यो कन्सेप्ट किन लेख्यो होला भने त्यो सल्लाह लिने भनेर उसले कसैले पनि पैसा लगानी गर्छ भने त्यसको त उपयोग हुनु पर्यो नि, सदुपयोग त हुनु पर्यो, दुरुपयोग त हुनु भएन। उसको भनाइ के होला भने जब ट्रान्समिसन लाइन तपाईँ बनाउनुहुन्छ त्यो पनि विद्युत बेच्नको लागि तपाईँको मार्केट भनेको इन्डियाको हो। तपाईँको उसले लियो भने मात्रै बनाउँछ, किन बनाउनुहुन्छ होला? सायद त्यो होला त्यसको भावना। भनेपछि तपाईँलाई यदि अध्ययन गरेर हेर्दाखेरि भयो भने एमसिसी पास गर्ने पक्षमा तपाईँ हुनुहुन्छ। अब तपाईँ जुन एउटा भन्नुभयो नि सैन्यको तपाईँको के भन्छन् ल्यान्डको त्यसको अङ्ग हो भने त्यो त गाह्रो होला। आइपिएसको अङ्ग होला भने त्यो त गाह्रो होला तपाईँको। तर त्यो छैन भने, किनभने जुन अस्ति पनि उहाँ फातिमाजीहरूको आउनुभएको थियो नि, उहाँले भन्नुभयो यो छैन तपाईँको भन्नुहुन्छ उहाँहरूले। यहाँका अब केही व्यक्तिहरूले भन्नुहुन्छ कि छ, त्यो छ भने त्यसलाई संशोधन गरे पास गरे भइहाल्छ। पास गरे भयो, नभए फेल गरे भइहाल्छ। ओके, अब यहाँनिर आउँदाखेरि स्थानीय अघि पनि थोरै गरियो, अलिकता चिसोका कारण अलि समस्या भयो। स्थानीय निर्वाचनको मिति जुन निर्धारण गरिएको छ नि जेठ 4 को लागि, यो जेठ 4 को लागि तपाईँ त स्वतन्त्र सांसद हुनुहुन्छ। जेठ 4 को लागि गरेको प्रस्तावमा सरकारले निर्णय लिन नसक्नुको पछाडि, निर्णय गर्न नसक्नुको पछाडि तपाईँले रिजन के देख्न सक्नुहुन्छ? एमसिसीलाई अघि जोड्नुभयो तपाईँले। मलाई लाग्छ यो एमसिसी नै हो जस्तो लाग्छ। एउटा प्रेसर पनि होला मलाई लाग्छ कि अब सरकारको गठबन्धनको अहिले नेपाली काङ्ग्रेसको नेतृत्व छ, नेतृत्वले के सोच्यो होला भने एउटा यता स्थानीय निकायको चुनाव पनि घोषणा गर्यो भने यता पनि एउटा प्रेसर डेभलप हुन्छ कि तपाईँको, त्यो कारणले हो कि जस्तो लाग्छ मलाई। नत्र भने निर्वाचन मिति तपाईँको एक किसिमले गठबन्धनमा तय भइसकेको छ। यो हाम्रो निर्वाचन आयोगसँग पनि छलफल भइसकेको कुरालाई डिले गर्नु कुनै आवश्यकता छैन। मलाई लाग्छ सायद छिटो उहाँहरूले डिसिजन गर्नुहुन्छ होला। जेठ 4 मै हुने सम्भावना छ। हुन्छ कि हुँदैन म भन्न सक्दैन, तर डिसिजन त हुन्छ होला। तर एउटा कुरा समस्या छ नि त, असोजमा काम गरेको मान्छेको 5 वर्ष कार्यकाल त पुग्दैन होइन। निश्चय तपाईँको त्यसमा के छ भने जुन संवैधानिक व्यवस्था छ नि हाम्रो, अब म अघि पनि भने फेरि त्यही कुरा आउँछ, हामी मस्तमा कुनै कानुन बनाउँछौँ कि के गर्छौँ? संविधान त आखिरमा केही व्यक्तिहरूले बनाएको हो नि तपाईँको। हामी त संविधान सभाबाट बाहिर थियौँ त्यो बेला, हामीहरू त विरोध थियो, तर केही व्यक्तिहरूले लगेर संविधानलाई बनाए। जब संविधानमा किटान उसको अवधि 5 वर्ष तोकेको छ भने संविधानसँग बाँच्ने कुनै कानुन बनाउनु पर्छ। त्यो त एटोमेटिक छ नि तपाईँको, संविधानसँग बाँझेको कानुन स्वतः निरस्त हुनेछ भनेर छैन तपाईँको। जब वहाँ किटानी 5 वर्ष लेखिदिएको छ भने असोजमा भएको चुनावको मान्छेको जेठमा गर्नुहुन्छ भने कसरी तपाईँको 5 वर्ष पुग्छ? म त्यसैले भने कि तपाईँको चुनाव हुन्छ कि थाहा छैन, किनभने फेरि अदालतमा मुद्दा पर्छ होला त्यो। किनभने त्यसले त भन्छ कि मेरो संविधानले मलाई 5 वर्ष दिएको छ, म त आषाढमा निर्वाचन भएको, म त जेठमा भएको छैन। तर फेरि कानुनले तपाईँको अर्को दिन्छ तपाईँको, किनभने कानुन अनुसार तपाईँ निर्वाचन हुनु भएको छ। स्थानीय ऐनले त के भन्यो भने जुन दिन तपाईँको निर्वाचन भए पनि, चरणमा भए पनि पहिलो चरणको निर्वाचनलाई मान्य हुनेछ। त्यही निर्वाचनको ऐनबाट तपाईँ निर्वाचित हुनुभएको छ। त्यहाँ एउटा नैतिकताको प्रश्न त्यहाँ पनि छ। तर अहिलेको देशमा नैतिकता कहाँ छ तपाईँको? नैतिकता त खोज्नु पर्छ नि। भनेपछि यसलाई कानुन संशोधन गर्नुपर्छ। यस होइन, कानुन संशोधन गरे भने तपाईँको संविधान अनुसार जानुभयो भने जेठमा हुनै सक्दैन। किनभने संविधानमा त अवधि समाप्त भएको 6 महिना पछि लेखेको छ नि तपाईँ। 6 महिनाभित्र सकेको भित्र सक्यो भनेको यदि मानौ कि असोजमा सक्छ भने या वैशाखमा 31 गते तपाईँको जुन चुनाव भएको त्यो सक्छ भने त्यसको 6 महिनाभित्र भनेको छ। त कानुन संशोधन त हुँदै हुँदैन, तपाईँको संविधान संशोधन गर्नु पर्यो। त
कानुन यदि तपाईँको 6 महिनाभित्र लेखिदियो भने त होइन, कानुनले त 2 महिना अगावै भन्यो। कानुन त 2 महिना भन्छ, तर संविधानले त 6 महिना पछि भन्छ नि, तपाईँको 6 महिनाभित्र भन्छ नि। त्यो बाझो नि तपाईँको, त्यो बाजेपछि त संविधान त्यहाँ एड्रेस हुन्छ नि। अब भनेपछि संशोधन गर्नको लागि संसद खुल्नु पर्यो, फेरि संसद खोल्नु पर्यो, तपाईँको सहमति हुनु पर्यो त्यहाँ तपाईँको, या एउटा विकल्प के छ भने फेज वाइज गर्ने। फेज वाइज गर्यो भने तपाईँको लाग्छ मलाई त्यो गर्न सक्नुहुन्छ। अब भनेपछि संसद अवरुद्ध रहिरहेको अवस्थामा यो बेलामा संशोधन गर्ने परिस्थिति, एमसीसीलाई अनुमोदन गर्ने परिस्थिति बन्न सक्ने सम्भावना छ? मलाई त लाग्दैन तपाईँको, किनभने जुन अहिले नेकपाको जुन एउटा माग छ कि जबसम्म माधव नेपालजीहरूको जुन कारवाही गरेको कार्यान्वयन हुँदैन तबसम्म हामी खोल्दैनौँ भनेर, मलाई लाग्छ त्यो परिस्थितिमा या हाम्रो अरू जुन मागहरू आएको छ त्यो हेर्दाखेरि संसद खुल्छ जस्तो लाग्दैन मलाई। अझै पनि संसद खुल्ला जस्तो मलाई जस्तो लाग्दैन। भनेपछि त एमसीसी पनि थाती रहने भयो, संशोधन पनि थाती रहने भयो, अध्यादेशहरू पनि थाती रहने भयो। होइन, अध्यादेश त संसद हटाए बन्द गरेर लाउन सकिन्छ नि, अध्यादेश त कुनै ठुलो कुरा भएन, अध्यादेश त लाउन सकिन्छ। संसदलाई बन्द गरिदिने अधिवेशन, त्यसपछि अध्यादेश लाउन सकिन्छ। अर्ली इलेक्सनको कुरा आयो नि त, त्यसले पनि सम्भावना देखाउँछ त्यसो त? मलाई लाग्छ अर्ली इलेक्सनमा पनि कानुनी बाधा नै होला तपाईँको, किनभने अहिलेको त अब संसद भिक्टन गर्ने त अदालतले त 2 चोटि तपाईँको खारिज गरिदिएको छ नि तपाईँको। त्यसले उहाँ त अब अहिले बहुमत हुनुहुन्छ, उहाँसँग बहुमतको सरकार छ तपाईँको। बहुमतको सरकार हुँदाहुँदै कसरी उहाँ विघटन गर्नुहुन्छ तपाईँको? या त कसैले ब्याक लिनु पर्यो उहाँले कि म बहुमत छैन भनेर भन्नु पर्यो, त्यसपछि मात्रै उहाँले फेरि संसदमा जानु पर्यो। संसदमा गइसकेपछि अल्पमतमा परेपछि पो गर्न पाउनुहुन्छ उहाँले, नत्र भने त पाउनुहुन्न। नत्र कानुनी रूपमा त पाइँदैन जस्तो लाग्छ मलाई। ओके, अब अलिकता म तराईतिरको विषयलाई प्रवेश गराएँ सर। हिजो कांग्रेस एमाले हाम्रा होइनन् भनेर जनताले, तराई मधेसका जनताले तराई मधेससँग आबद्ध दलहरू खोलेका ती नेताहरूलाई, जस्तै तपाईलाई, अन्य नेताहरूलाई विश्वास गरे। अहिले ती दल पनि हाम्रा रहेनछन् भनेर फेरि अर्को नयाँ शक्तितिर आकर्षण बढेको देखिन्छ नि तराई मधेसमा। यसलाई कसरी बुझौँ? त्यस्तो आकर्षण त मैले लाग्दैन। अब तपाईँ कतातिर इङ्गित गर्नुभएको हो? म सिके राउततिर इङ्गित गर्दैछु। त्यस्तो आकर्षण बढेको छैन जस्तो लाग्छ मलाई। केही होला, कहीँ ठाउँमा होला, म भन्न सक्दैन। अब अहिलेको उसमा जति पार्टीहरू छन् नि तराईका भनौँ न, एउटा त्यो पनि पार्टी आउला, तर जनता आकर्षण त्यस्तो छैन। जनतालाई एउटा के छ भने यो नयाँ मान्छे आएको छ, यो केही गर्ला कि भनेर त्यति मात्रै होला। त्यो पछाडि केही लाग्यो होला, नत्र भने त्यस्तो आकर्षण त्यो त अहिले रिजल्ट कुनै चुनाव भइदियो भने थाहा भइहाल्छ तपाईँको कति आकर्षण छ। चुनावप्रति तपाईँहरू सकारात्मक हो? त्यसो एकदम निश्चय। स्वतन्त्र रूपमा सकारात्मक हो कि पार्टीगत रूपमा सकारात्मक? दुवैमा तपाईँको पार्टी अबतिर पनि जामैले भएकी पनि भने साथीहरूको सल्लाह भएपछि हामी पार्टीतिर पनि जान सकौँला, नभए तपाईँको स्वतन्त्र तरिकाले पनि जान सक्छौँ। भनेपछि अलिकति एउटा कुरा बताइदिनुहोस् न त्यसो भए। 15 वर्षदेखि 15, 16, 18 वर्षदेखि तिनै नेताहरू मधेसका मुद्दा उठाएर गरेन, यो गरेन, सरकारले गरेन, त्यो गरेन भन्नुहुन्छ। तपाईँले अघि पनि भन्नुभएको थियो सरकारका लागि टुटफुट गुट उपगुट पनि बने, पार्टी नै टुक्रिए। सत्ता स्वार्थ केन्द्रित राजनीति भयो कि जनताप्रति उत्तरदायित्व नभएका नेताहरू भए? होइन, मलाई लाग्छ कि सत्ता केन्द्रित होल नेपालकै राजनीति सत्ता केन्द्रित भइसक्यो जस्तो लाग्छ मलाई। मधेसको मात्रै होइन, होल नेपालकै सत्ता केन्द्रित राजनीति भइसक्यो। र म अघि पनि भने कुनै जनताले, अब तपाईँ एउटा मात्रै उदाहरण दिन्छु, तपाईँको भ्रष्टाचार कति बढेको छ, सायद चरम सीमा भएको छ। कुनै यस्तो सरकार छैन त्यसको पालामा भ्रष्टाचार भएको छैन। तपाईँको लाउडा प्रकरणदेखिमा सुरुदेखि अहिलेसम्म आउनुहोस्, तपाईँको बालुवाटारसम्म प्रकरणसम्म भएको छ। कुनै यस्तो सरकार छ तपाईँ भनिदिनुहोस्, कुनै यस्तो सरकार छ कि त्यसको पालामा भ्रष्टाचार भएको छैन? त्यसैले कहाँ त जनताप्रति उत्तरदायी छ? नेतृत्व त आखिरमा ठुला पार्टीले नै गरेका छन् नि। तपाईँको सानो पार्टी त होला, मन्त्री खा होला, तर त्यहाँ पनि त आखिरमा मन्त्रीका लागि त छालमा छाड्नु हो नि। तर मन्त्रीका लागि एजेन्डै छाडिदिने भने मैले भने तपाईँको बाहिर बस्दा एजेन्डा निकाल्ने, सत्तामा गइसकेपछि ती सबै बिर्सिहाल्छन्। हेरिराख्नु भएको छ, त्यो प्रमाणित हो, त्यसमा कुनै भन्नै छैन। तपाईँको त्यो कुनै लुका छुपाएको हरेक जनता हेरिरहेको छ। तपाईँको
त्यसो भए मधेसको राजनीति के हो त त्यसो भए बताइदिनुहोस् त। मैले मधेस होइन, तपाईँ मधेस बारम्बार भन्नुहुन्छ, म राष्ट्रकै राजनीतिको म बुझ्न सकेको छैन। म अघि पनि भने राष्ट्रकै राजनीति बुझ्न सकेको छैन। राष्ट्र कहाँ जाने हो? कोही इन्डियन प्रो छ, कोही अमेरिकन प्रो छ, कोही चाइनिज प्रो छ, यस्तो कहीँ हुन्छ? उहाँलाई थाहै नै छैन कोबाट सञ्चालित हुनुहुन्छ। भनेपछि त रिमोट छ। रिमोट छ हरेक ठाउँमा, हरेक राजनीतिक दलमा रिमोट छ। हरेक राजनीतिक दलमा, हरेक व्यक्तिमा रिमोट छ। त्यसो भए अहिले पछिल्लो समयमा ब्रिजेशजी, तपाईँ त राप्रपामा पनि बुझ्नुभयो, अहिले पछिल्लो जुन किसिमको नेतृत्व छ नि, यो नेतृत्वमा केही परिवर्तन त देखियो केही राजनीतिक दलमा, तर व्यवस्था हामीले जुन व्यवस्था परिवर्तन गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थाप्रति अहिले जनतामा जुन उत्साह पहिला थियो नि व्यवस्था आउँदाखेरि र अहिले इम्प्लिमेन्टेसन कार्यान्वयनको पाटोमा आउँदाखेरि अहिले जनता निराश हुनुको पछाडिको रिजन के हो त्यसो भए? होइन, कस्तो छ भने व्यवस्था भनेको मलाई लाग्छ गणतन्त्रभन्दा राम्रो व्यवस्था कुनै छैन। गणतन्त्र भनेको खराब व्यवस्था होइन मलाई लाग्छ। यही तपाईँको छिमेकमै हेरौँ, हामी टाढा किन जानुपर्ने, किनभने हाम्रो ओपन बर्डर छ। नेपालका 50% जनता इन्डियामा पनि जान्छन् होला, थाहा होला। इन्डियामा पनि त गणतन्त्रै हो नि तपाईँको, तर त्यहाँबाट त निराशा त भएका छैन जनता। त्यसैले कुनै पनि व्यवस्था, म त के भन्छु भने कुनै पनि व्यवस्था खराब हुँदैन, पात्र खराब हुन्छन्। यो स्टुडियो छ, तपाईँ चलाइराख्नु भएको छ, तपाईँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ होला, कोही अर्को मान्छे आउँछ भने त्यो नराम्रो गरिदिन्छ तपाईँको। एउटा गाडी हुन्छ नि, भन्छ नि ड्राइभर राम्रो भयो भने अलि थोत्रो गाडी पनि यहाँबाट तराईसम्म पुगाइदिन्छ, तर एकदम ड्राइभरै नराम्रो भयो भने एकदम न्यू ब्रान्ड प्राडो दियो भने पनि त्यो पुर्याउन सक्दैन तपाईँको। ओके, तपाईँले त्यो भन्दाखेरि एउटा प्रश्न आयो कि मलाई, ड्राइभर राम्रो हुनु पर्यो हो, गाडी एकदमै नयाँ चिटिक्क राम्रो गाडी लिएर आइयो होइन, तर त्यो ड्राइभिङ गर्ने ड्राइभर जुन छ त्यो पुरानै पर्यो। अब स्किल भएन त्यसमा त्यो चलाउने क्षमता भएन त्यो राष्ट्रलाई। त्यो खालको सिस्टम नबुझेको ड्राइभर पर्यो, पुरानो सिस्टम मात्रै बुझेको ड्राइभर पर्यो। होइन, सिस्टम बुझेको होइन, त्यो त्यसले चलाउनै आउँदैन। त्यो सिस्टम त गाडी मात्रै थाहा छ के हुन्छ कि। भनेपछि व्यवस्था परिवर्तन भए पात्र उहिरहे, एकदम पात्र उहिरहे। पात्रका जुन नयाँ पनि आए, जस्तै तपाईँ पात्र नयाँ किन आए भन्छु म, अहिले त प्रदेश सरकार बन्यो नि तपाईँको, स्थानीय सरकार बन्यो नि तपाईँको, त्यहाँ त केही नयाँ नयाँ पात्रहरू आएका छन् नि तपाईँको, तर उहाँहरूले त राम्रो गर्न सक्नु भएको छैन तपाईँको। त्यसको पछाडि एउटा म अर्को पनि के हेर्छु भने जनता नै हाम्रो त्यस्तै भयो कि जस्तो लाग्छ क्या। जब जनताले एक बोटी मासु र एक पाउच दारूमा यदि भोट हाल्छ भने, जनताले एउटा नलकामा एउटा साडीमा भोट हाल्ने कल्पना गर्छ भने, त्योबाट निस्केको पात्रहरू के हुन्छन् तपाईँको? त्यसैले पहिले जनता पनि सुधार्नु पर्यो। आफू भयमान अनि नेता इमान्दार पाइन्छ? त्यसैले हरेक यहाँको जति छन् हामी सबैको चेन्ज हुनु पर्यो, सबैको दिमाग सबैको चेन्ज हुनु पर्यो जस्तो लाग्छ मलाई। मेन जनताको मेन्टालिटी चेन्ज हुनु पर्यो एकदम। पार्टी होइन, व्यक्ति हेर्नु पर्यो जनताले। व्यक्तिले जहिले राम्रो गर्छ भने छन् व्यक्ति नराम्रो छैनन् तपाईँका, तर उहाँले अवसरै पाउनुहुन्न। उहाँहरू सधैँ पछाडि किनभने यहाँ त पार्टी भइसकेको छ नि तपाईँको। हाम्रो देश त के भएको छ भने, तपाईँ एउटा गाउँमा जानुहोस् भने टिक लगाउनु छ भने यो कुन पार्टीको घर हो भने थाहा भइहाल्छ कि तपाईँको। कुनै यस्तो घर बस्दैन यो पार्टीको टिक लाग्दैन तपाईँको। अनि त्यसपछि जब म पार्टीकै भइसक्यो भने मेरो पार्टीले राम्रो गरे पनि भोट दिने हो, नराम्रो गरे पनि भोट दिने हो। अनि कहाँबाट तपाईँको परिवर्तन हुन्छ? भनेपछि चेतनामा कमी भयो। चेतनाको कमी भयो एकदम। राजनीतिक चेतना भइकन पनि आफ्नो पार्टी एउटा व्यवस्थासँग चाहिँ जुझ्न सकेन जनता, यसरी बुझौँ? होइन, कस्तो छ भने पार्टीमा के हुन्छ भने मलाई जुन लाग्छ, अब मेरो जे अनुभव छ, क्याडर हुन्छन् क्या, क्याडर बनाउनु पर्ने हो। तर हामी के छौँ भने भोटर बनाउँछौँ क्या पार्टीमा। भोटर त न्युट्रल छोडिदिनु पर्ने हो नि तपाईँको। अहिले तपाईँ हेर्नुहोस् नेपालमा निजामतीको कर्मचारीको हाम्रो युनियन छ, अरू पार्टीको त युनियन छँदैछन्,
बस व्यवसायी सङ्घको छ के, कतै आबद्ध भएन बस व्यवसायी सङ्घ पनि छ त्यहाँ, त्यो पनि 2वटा 4वटा हुन्छ, एउटा पार्टीको एउटा पार्टीको टेम्पो व्यवसायी सङ्घ छ, नाउ व्यवसायी सङ्घ छ, उद्योग वाणिज्य छ तपाईँको पार्टीगत रूपमा हरेक क्षेत्रमा छ। मतलब कहीँ न कहीँबाट उहाँले पार्टीसँग आबद्ध हुनै पर्यो। हामी यो गलत ट्रेन्ड बसाएको होइन। तपाईँ उद्योग वाणिज्य गरेर उद्योग वाणिज्य गरोस् न आफ्नो प्योर उद्योग वाणिज्य हिसाबमा। तपाईँले यो कुरा गरिरहँदाखेरि तपाईँ स्वतन्त्र सांसद भएको नाताले यो कुरा त गरिराख्नु भएको छैन? होइन, म स्वतन्त्र होइन। तपाईँ एकदम डिपली अध्ययन गर्नुहोस्, यहाँको फाल्ट भनेको यही हो। मैले हेर्दाखेरि यहाँको फाल्ट नै यही छ कि हामीले प्रत्येक यहाँ न्युट्रल व्यक्ति छँदै छैन तपाईँका 10% 5%। अब कर्मचारी भइसक्यो, कहाँसम्म अब त न्यायाधीश न्यायपालिका भइसक्यो नि तपाईँको पार्टीको त। हरेक क्षेत्रमा राजनीति घुसिसक्यो तपाईँको। प्रहरीमा त्यस्तै छ। म कुनै ठाउँ यस्तो छँदै छैन। तपाईँ कुनै ठाउँ मलाई भनिदिनुहोस् त्यो राजनीतिभन्दा पर छ। हामी अमेरिका कल्पना गर्छौँ, अमेरिकामा यस्तै छ। अमेरिकामा त भोट दिइहाल्छन्, भइहाल्छ तपाईँको। तर हामी कहाँ के छ तपाईँको? त्यसैले हाम्रो सबैको सोच जबसम्म परिवर्तन हुँदैन भने हामी यस्तै झेलिराखेका छौँ तपाईँको, यस्तो लाग्छ मलाई। अब अन्त्यमा तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। ब्रिजेश कुमार गुप्ता अब चाहिँ फेरि पनि स्वतन्त्रै उठ्छ कि कुनै पार्टीमा आबद्ध हुन्छ? म यो अहिले फेरि म अघि पनि भने कि म कस्तो व्यक्ति हो भने म राजनीतिमा नआउने व्यक्ति हो। म चाहेर आएको व्यक्ति होइन तपाईँको। मलाई त्यहाँका मेरा जनता, मेरा शुभेच्छुकहरूले जबरजस्ती लाएको व्यक्ति हो म। त्यसैले उहाँहरूले जे भन्नुहुन्छ, म कुनै पनि काम गर्दाखेरि उहाँहरूसँग बिना डिसिसन गर्दैन। अरू के भन्छन् भने नेताको पछाडिका जनता जान्छन्, नेता अगाडि जान्छ। म के भन्छु भने मेरो कार्यकर्ता अगाडि जान्छ, म पछाडि जान्छु। तपाईँको फरक त्यति छ त्यहाँ। भनेपछि अहिलेको तपाईँको क्षेत्र नम्बर 2 का जनताले के भनेका छन्? पार्टीमा आबद्ध भयो भनेका छन्? होइन, अहिले मैले भने कि अहिलेसम्म त्यस्तो अब निश्चय नै चुनाव माहौल आइरहेको छ होइन। अब स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ। अब साथीहरू भनिराख्नु भएको छ। मैले अब भनेछु उहाँलाई कि छलफल गरौँला। तपाईँहरूले जे भन्नुहुन्छ, म जनतावादी हो कि म कुनै पार्टीवादी होइन, जनतावादी हो। जनताले जे भन्छ त्यो गर्ने हो। भनेपछि त्यहाँको जनताले के भनेको छ? स्थानीय तहको निर्वाचन भयो भने स्वतन्त्र रूपमा उठ्छौँ भनेको छ। अहिले मैले अहिले छलफल भएको छैन, मैले भनिहालेँ नि। अब छलफल हुन्छ होला। तपाईँ हतार नगर्नु, छिट्टै खबर तपाईँले त्यो पनि पाउनुहुन्छ के गरौँला भनेर। धेरै धेरै धन्यवाद छ। ल, तपाईँलाई पनि धन्यवाद छ। तपाईँले मेरो कुरा सबैको माझमा राखिदिनु भयो, सबैले सुने, त्यसको लागि पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र सांसद ब्रिजेश कुमार गुप्ता। हवस् त, आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।